पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना दाजु स्वर्गीय वीरेन्द्रको शालिग पुनस्थापना गर्ने कार्यमा अवरोध पुर्याइएको घटनाबाट आफू स्तब्ध भएको बताएका छन्। नेपालगंजवासी जनताको तर्फबाट बाँकी जिल्लाको नेपालगंज स्थित वीरेन्द्र चोकमा स्वतस्फूर्त सहभागितामा एक राष्ट्रवादी र प्रजातन्त्र प्रेमी स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनस्थापना गर्ने कार्यप्रति अवरोध पुर्याइएको घटनाबाट हामी स्तब्ध भएका छौं। शाहका तर्फबाट उनका सचिव फणिराज पाठकद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, इतिहास उसै मेटिन्न र ऐतिहासिक व्यक्तिहरूद्वारा प्रस्तुत भएका स्मरणीय विषय विधि उसै मर्दैनन् भन्ने कुरा सबैले बुझ्नु पर्दछ। शालिग स्थापनाको विषयमा नेपालगंजमा अप्रिय घटना भएको र त्यो अत्यन्त दुःखदायी भएको शाहको भनाइ छ। नेपालको गौरवमय इतिहासमा हाम्रा प्यारा आदरणीय दाजु वीरेन्द्रको गहनतम योगदान रहेको सर्वविदित नै छ। राष्ट्रिय जनमत संग्रह, युगानुकूलको बहुदलीय संसदीय प्रणाली, क्षेत्रीय विकासको अवधारणा तथा शान्ति र समुन्नतिको गहन चिन्तन उहाँको स्मरणीय विषय हुन्। विज्ञप्तिमा भनिएको छ, इतिहासको त्यस्तो आदर्श तथ्यलाई भुलेर मौसुबको शालिग स्थापनाको विषयमा नेपालगंजमा जुन प्रकारको अप्रिय घटना भयो त्यो अत्यन्त दुःखदायी हो। जुनसुकै विचार दर्शन अवलम्बन गरिए पनि देशको निम्ति विशिष्ट योगदान पुर्याउने महानुभावहरूको स्मरण गर्ने परम्परा विश्वव्यापी रूपमा चलिआएको कुरा पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ, जुन विज्ञप्ति पूर्व राजाका सचिव फणिराज पाठकले जारी गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सेपाँच महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट दुःख व्यक्त। नेपालगंजवासी जनताको तर्फबाट आज बाँकी जिल्लाको नेपालगंज स्थित वीरेन्द्र चोकमा स्वतस्फूर्त सहभागितामा एक राष्ट्रवादी र प्रजातन्त्र प्रेमी स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनस्थापना गर्ने कार्यप्रति अवरोध पुर्याइएको घटनाबाट हामी स्तब्ध भएका छौं। नेपालको गौरवमय इतिहासमा हाम्रा प्यारा आदरणीय दाजु वीरेन्द्रको गहनतम योगदान रहेको सर्वविदित नै छ। राष्ट्रिय जनमत संग्रह, युगानुकूलको बहुदलीय संसदीय प्रणाली, क्षेत्रीय विकासको अवधारणा तथा शान्ति र समुन्नतिको गहन चिन्तन उहाँको स्मरणीय विषय हुन्। जुनसुकै विचार दर्शन अवलम्बन गरिए पनि देशको निम्ति विशिष्ट योगदान पुर्याउने महामानवहरूको स्मरण गर्ने परम्परा विश्वव्यापी रूपमा चलिआएको छ। त्यसैले इतिहासको त्यस्तो आदर्श तथ्यलाई भुलेर मौसुबको शालिग स्थापनाको विषयमा नेपालगंजमा जुन प्रकारको अप्रिय घटना भयो त्यो अत्यन्त दुःखदायी हो। इतिहास उसै मेटिन्न र ऐतिहासिक व्यक्तिहरूद्वारा प्रस्तुत भएका स्मरणीय विषय विधि उसै मर्दैनन् भन्ने कुरा सबैले बुझ्नु पर्दछ भन्ने मान्यता हाम्रो रहेको छ। जय नेपाल, मिति 2079 जेठ 19। यसअघि नेपालगंजको धम्बोजी चोकमा बिहिबार राजावादीहरूको एक समूहले राष्ट्रिय झण्डा हटाएर पूर्व राजा स्वर्गीय वीरेन्द्रको शालिग राख्न खोजिएपछि गणतन्त्रवादीहरूले विरोध गरेका थिए। त्यसक्रममा झडप हुने देखेपछि प्रहरीले हस्तक्षेप गरी शालिग हटाएको थियो। त्यसपछि राजावादीहरू र प्रहरी बीच नै झडप भएको थियो। उनीहरूले सेतु बिक चोकमा रहेको शहीद सेतु बिकको शालिग समेत तोडफोड गरिदिएका थिए। घटनामा राजावादी युवाहरू सहित केही प्रहरी घाइते भएका थिए।